life ma ek jana byakti kalakar ma ek jana byakti ho pani jun hamro magne buda jun kalakar hununcha kedar ghimire waha ko chela hununcha tara ma bhanchu ki media marfa chai hamro kedar ghimire tasto ghamandi hununa ke waha ko chela haru chai ek dui jana esto haru nishincha ra naam chai sarvajanik garna milna sarvajanik gardina ma jaba ma mero equal ego chha ni jaba ma tyo sthan ma pugdaina jaba tyo thau ma pugdaina jab ma waha ko takkar barabar hudai bhayo bhane chai balla waha sanga basera chai table top to top garchu ma table ma waha sanga आफ्नो कला त्यहाँ देखाउने हो नि त डाइरेक्टरले जस्तो प्रस्तुति गर भन्छ जस्तो स्क्रिप्ट कुरा गर भन्छ त्यो गर्ने होइन र कलाकारले अनि का राजनीतिको ज्ञान पुरै चाहियो रे हैन अरे यार सबै त अनि गर्दा गर्दै सिकिने हो नि त त्यहाँ जति पनि स्क्रिप्ट छ म स्क्रिप्टमा बोलमला त्यहाँ सकेन भने त्यो मेरो कमजोरी तर उहाँले राजनीतिको कुरा ल्याउनु भयो हैन हरेक कुरामा पुक्त हुनुपर्छ कलाकार भनेको हरेक कुरा त पुक्त त डाइरेक्टरले जस्तो दियो त्यस्तै बोल्न सक्नु पर्यो चाहिँ मैले धेरैहरु गर्थे अनि म चाहिँ सानैदेखि अलिकति फतौरे खालको त्यस्तोहरु थिएँ र अहिले अहिलेको अवस्थामा चाहिँ टिकटकहरुमा मैले यो गेटअप गरेर अलिकति अरु जुन अहिलेको जुन कसरी अब धेरै अब केटा मान्छे पनि केटी मान्छे बनाएर अलिकति इन्टरटेनमेन्टहरु दिइराछन् त्यसकारणले मैले पनि त्यो इन्टरटेनमेन्ट दिन खोजिराको छु र कति माया गर्नुहुन्छ उहाँहरूले अनि मलाई यति लाग्छ कि जब उहाँहरूले मसँग बोल्दाखेरि एकदम हाँस्नुहुन्छ होइन इन्जोय लिनुहुन्छ त्यो नै मलाई आनन्द आउँछ क्या त्यही भएर चाहिँ मलाई यो गेटअपमा पनि फिट हुने रहेछ भनेर चाहिँ मैले गेस गरेर अहिले त्यो गर्ने गाउँले पाएर अलिकति त्यो गरेर अनि बिटु औँठी लगाएर खेलाएको थिएँ अनि त्यसपछि त्यो खेलेर पनि अनि बिटु कमेडी सो पनि मैले यहाँ चलाएँ बिटु कमेडी सो पनि गर्छु भनेर चाहिँ इन्टरटेनमेन्ट दिनको लागि एक दुईवटा सो चलाएँ तर सबैभन्दा दुःखलाग्दो कुरो होइन एउटा आर्थिकले पनि हुन्छ एउटा हामी कुनै अब निम्न वर्गको मान्छे त्यस्तो पैसा धनाढ्य भएर हामीले काम गरेको होइन सानोतिनो हामीले अब अलिकति आफ्नो आर्थिक जोरजाम गरेर गरेको हुन्छ आर्थिकले नै तलब पारेको छ र यो पनि हो र म कलाकार क्षेत्रमै म कलाकार भनेर मैले आफूले भन्न खोजेको होइन तर भित्रदेखि एउटा फिलिङ्स छ मेरोमा होइन म कलाकार बन्छु भनेर म हिम्मत गरेर अगाडि बढाएको छु लौरे दैको बैनालीर माया जाल लौरे हो कि हैन नमस्ते म तपाईँहरूकै कलाकार मुना मगर तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ फालेलुङ टिभी र यस च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला थ्याङ्क यू शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी नमस्कार अनि हार्दिक स्वागत छ यतिखेर हामीलाई फालेलुङ टिभी र म्यागुङ टिभीमा एकसाथ हेरिरहनु भएको छ म उपस्थित छु राजेन्द्र केरुङ दर्शकहरू आज अलिक रमाइलो खालको र अलिक फरक विषयवस्तुमा पनि कुराकानी गर्न गइरहेका छौँ तपाईँले फ्रेममा देखिरहनु भएको छ आज मसँग एकदमै सुन्दरी आकर्षक हेर्दाखेरि पनि तपाईँलाई लाग्न सक्छ सायद यो स्वरूप बनाउनलाई पनि भगवान्ले निकै मिहिनेत गरेको हुनुपर्छ आज त्यस्तो व्यक्तित्वसँग कुराकानी गर्छु उहाँको वास्तविकता के हो पछिल्लो समय के गरिरहनु भएको छ र यो उहाँको यो सुन्दरताको राज के छ यिनी विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ म हृदयदेखि स्वागत गर्न चाहन्छु आजको मेरो विशेष अतिथि हुनुहुन्छ स्वागत छ यहाँ नमस्कार हजुरको नाम मैले के भनेर सम्बोधन गरौँ मेरो नाम भन्नुपर्दाखेरि म चाहिँ दर्शकहरूलाई म होइन मेरो परिचय दिन चाहन्छु म चाहिँ एउटा कमेडियन भनेर पनि चिनिन्छ धेरै जसो भुवन तामाङ भनेर मैले चाहिँ कमेडीहरू गर्ने चाहिँ प्रयासमा छु दर्शकहरूलाई मैले जानकारी गराएँ मैले उहाँको परिचय मैले खुलाउनुभन्दा पनि अझ उहाँसँगै र उहाँले नै खुलाउँदा अझ बेस्ट हुन्छ भन्ने हिसाबले मैले अलिकति सस्पेन्सबाट सुरुवात गरेँ वास्तवमा आज मसँग हुनुहुन्छ निकै प्रतिभाशाली कलाकार सँगसँगै पछिल्लो समय सञ्चार क्षेत्रमा मिडियामा पनि एउटा राम्रो परिचय बनाउँदै अगाडि बढिरहनु भएको छ भुवन तामाङ हुनुहुन्छ स्वागत छ सर फेरि यहाँलाई फेरि अनि तपाईँले पनि धन्यवाद आराम हुनुहुन्छ एकदम आराम छ तपाईँ एकदमै फरक गेटअप छ म अघि अघिदेखि अल्मलिरहेको छु आज मेरो अगाडिको सुन्दरी फेला पर्नु भएछ अहिलेसम्म देख्न नभ्याएको यो आँखाले आज कहाँबाट यस्तो मौका जुरेछ भनिरहेको छु के हो क्या सर यो खास म चाहिँ एकदम सानैदेखि कलाकारितामा एकदम भित्रैदेखि मनभित्रदेखि नै इन्ट्रेस्टिङ हुने र त्यो साथसाथै अनि यो अहिले म महिलाको एउटा गेटअप गरेको छु अलिकति हट सेक्सी छु नि
अहिलेको जेनेरेसनमा यतिको नर्मल हो र म चाहिँ यो गर्नु कारण चाहिँ म एकदम महिलाहरूलाई म एकदम सम्मान गर्छु मलाई राम्रो एकदम एउटा साथी बन्न लायक भनेको पुरुषभन्दा मलाई महिला लाग्छ किनभने महिलाले कस केटाहरूको जस्तै अलिकति पुरुषभन्दा महिला अलिक फरक छ क्या महिलाले चाहिँ अलिकति इमान्दारिता तपाईँ सोच्नुहोस् कुनै पनि अफिसमा कुनै पनि कहीँ जानुपर्दाखेरि राख्नुपर्दाखेरि अलिक महिलाले टिकेर अलिक धैर्य धारण भएर चाहिँ कुनै अगाडि बढिरहेको हुन्छ त्यही भएर चाहिँ म अलिकति महिला नै गेटअप भएर मलाई महिला मन परेको हुनाले जुन अब केटा मान्छे हो होइन महिला अब एक एक किसिमले महिलाप्रति आकर्षित पनि हुन्छ नम्बर एक होइन एकप्रति चाहिँ अब म एउटा महिलालाई नै सम्मान गरेर चाहिँ म पनि महिला यो जुनीमा महिला हुन सकेन भने अरू जुनीमा पनि म महिला बनेर चाहिँ एउटा आमा हुन्छन् कसैको आमा हुन्छ कसैको दिदी हुन्छ कति महिलालाई कति माया गर्छ पाउँछन् होइन तर पुरुष भनेको चाहिँ अब महिला र पुरुषमा अलिकति धेरै भिन्नता छ क्या त्यही भएर म महिलालाई सम्मान गर्न गरेर चाहिँ म महिला बनेर चाहिँ अहिले गेटअपमा गर्छु म ठ्याक्कै मैले साँच्चै महिला नै हो कि जस्तो खालको कहिले आफूले चाहिँ मान्न सकिँदैन यो ठ्याक्कै गेटअप हेर्दाखेरि त सामान्य मान्छेले त सजिलै पत्याउँदैनन् अथवा सजिलै यो मान्छे पुरुष नै हो भनेर सजिलै भन्न सक्दैनन् कहिले आफूले आफूले चाहिँ त्यस्तो लाग्छ लाग्दैन यो गेटअपहरू ठ्याक्कै गर्दाखेरि यो ड्रेसअपहरू चेन्ज गर्दा कुनै त्यस्तो अप्ठ्यारो लाग्यो ड्रेसअपहरू यो ड्रेसअप गरेर इन्टरभ्यूहरू दिने बेलामा एक्टिङहरू गर्ने बेलामा ओहो म त महिला नै हो कि जस्तो पनि लाग्छ होइन र मैले अनि म जति बेला खुसी हुन्छ कि होइन जब मैले भिडियो जुन दर्शकहरूले मेरो भिडियो हेर्नुहुन्छ जुन इन्टरभ्यूहरू हेर्नुहुन्छ होइन मैले इन्टरटेन्मेन्ट गराइदिन्छु र उहाँहरू चाहिँ एकदम मलाई कमेन्टहरूमा हाहा गरेर पठाउनुहुन्छ हाँस्नुहुन्छ ए तिम्रो भिडियो हेरेर हामी धेरै हाँसे भन्नुहुन्छ त्यो बेलामा एकदम भित्रै छुट्टै फिलिङ्सको आनन्द आउँछ कि मैले कसैले पनि इन्टरटेन्मेन्ट दिन सकेँ है मैले कोही मान्छे बसिरहेको व्यक्तिहरूले पनि अलिकति हँसाउन सकेँ है भनेर चाहिँ त्यसरी गर्दाखेरि मलाई एकदम आनन्द र एकदम राम्रो लाग्छ हजुर अब अलिकति तपाईँको कलाकारिताकै कुरा गरौँ न जस्तै कहिलेदेखि सुरुवात गर्नुभयो जस्तै कलाकारिताको मोह कहिलेदेखि कलाकारितामा म सानो 8 वर्षदेखि सानो बच्चामा हुँदाखेरि मलाई थाहा नै नहुँदाखेरि सानोमा मेरो बाबाले बुटुवलमा मलाई चुनुमाया जुन माओवादीको कमान्डो हुनुहुन्थ्यो चुनुमायाकै एक कुरा यहाँ जोडेँ होइन र मलाई सानोमा 8 वर्ष हुँदाखेरि मलाई बाबाले त्यहाँ लानुभयो त्यहाँ बस्नुभयो चुनुमाया चाहिँ अहिले उहाँ चाहिँ आर्मीहरूले त्यो द्वन्द्वकालमा आर्मीहरूले चाहिँ बलात्कार गरेर जुन चुनुमाया दिदीलाई चाहिँ एकदम एकदम त्यस्तै तरिकाले चाहिँ हत्या गर्नुभयो होइन उहाँदेखि चाहिँ मलाई प्रेरणा आएको म तिमीलाई म एक दिन अवश्य कलाकार बनाएर छाड्छु भनेर चाहिँ उहाँले त्यो भन्नुभयो होइन त्यो सानो 8 वर्षको बच्चादेखि नै त्यो सानोदेखि नै मेरो मनमा रहिरह्यो क्या र अहिले मैले धेरैचोटि गएँ होइन त्यो धेरै कुराहरू छ र त्यस बिचमा अनि म यो लकडाउनभन्दा पहिला म बिजनेस गर्थेँ जुन महोत्सवहरूमा म काम गर्थेँ र म पहिल्यैदेखि नै कलाकारिता म सिरियलहरू टन्नै बनाएको छ इन्टरटेनमेन्ट कमेडीहरू म त्यस्तो त्यो प्राङ जुन प्राङहरू पनि धेरै गरेको छ र त्यो क्रममा अनि महोत्सवमा मेरो साथीहरू भेटेँ कि जुन एकजना हुनुहुन्छ मसँग एकदम मिल्ने साथी जुन स्टेजहरू चढाउनको लागि हेल्प गर्छु बिजनेसहरूको लागि भन्छ एउटा अर्जुन भन्ने एकजना अर्जुन खत्री भन्ने हाम्रो एकजना मलाई हेल्प गर्ने एउटा साथी हुनुहुन्छ होइन एकदम स्वत एकदम खुल्ला मनले साथ गर्नुहुन्छ र एकदम तपाईँको एकदम कला राम्रो छ स्टेज चढ्नुपर्छ है रमाइलो गर्नुपर्छ है भनेर चाहिँ उहाँले साथमा डोराउनु भएको छ होइन अनि त्यसको लागि मलाई एकदम हौसला आयो कि अब महोत्सव हामी नेपालमा जति पनि ठाउँमा महोत्सव गर्नलाई होइन उहाँले साथ दिनुहुन्छ हाम्रो साथीहरू हुनुहुन्छ सबैले साथ दिनुहुन्छ र यो प्लेटफर्म पनि राम्रो छ अरूले इन्टरटेन्मेन्ट गराउने भनेर चाहिँ त्यसबाट त एकदम भित्रदेखि प्रभावित भयो त्यस कारण चाहिँ यो कलाकारितामा 8 वर्षदेखि नै कलाकार बन्ने एउटा सपना लिएर अगाडि बढ्नुभयो र अहिलेसम्म चाहिँ तपाईँले जस्तै विभिन्न सिरियलहरूमा पनि अब आफैले उत्पादन पनि गरिसक्नु भएको छ अलिकति खुलाइदिनुहोस् न त अहिलेसम्म कुन कुन सिरियलहरू कति कति भागसम्म पुऱ्याउनु भयो कति कति बाहिर दर्शक श्रोताले हेर्न पाए र अझै के छन् योजनाहरू अलिकति सुनाइदिनुहोस् न अहिलेसम्म चाहिँ प्रसारणमा ल्याउनु भयो अहिलेसम्म मैले
मैले टिभी त्रिशुलीमा नुवाकोटको टिभी त्रिशुलीमा कति भाग खेलेँ होइन हल्लीचल्लीमा जुन त्यहाँ लोकल टिभी थियो त्यसमा खेलेँ मैले 22 भागसम्म मैले रमाइलो गरेँ मेरो चाहिँ त्यहाँ चाहिँ आबलेङ भन्ने गेटअपमा आबलेङ म चाहिँ मिच छोरा भनेर थियो होइन तामाङ भाषा र नेपाली भाषामा थियो र त्यहाँ खेलेँ अनि मैले आफ्नै युट्युब च्यानलमा बिटु कमेडी भाइ मेरो गेटअप थियो हँसाएर मार्ने भयो सिरियलमा चाहिँ अभिनय गरेको थिएँ अनि मैले त्यसमा गरेँ अनि अरू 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 पनि यस्तो सर्ट मुभीहरू त्यस्तोहरू त युट्युबमा भुवन तामाङ सर्च गरेपछि टन्नै भेट्छन् दर्शकले मैले त्यो जानकारी पनि दिएँ र इन्टरटेन्मेन्ट रमाइलोहरू चाहिँ मैले धेरैहरू गर्थेँ अनि म चाहिँ सानैदेखि अलिकति फतौरे खालको त्यस्तोहरू थिएँ र अहिले अहिलेको अवस्थामा चाहिँ टिकटकहरूमा मैले यो गेटअप गरेर अलिकति अरू जुन अहिलेको जुन कसरी अब धेरै अब केटा मान्छे पनि केटी मान्छे बनाएर अलिकति इन्टरटेन्मेन्टहरू दिइरहेछन् त्यस कारणले मैले पनि त्यो इन्टरटेन्मेन्ट दिन खोजिरहेको छु र कति माया गर्नुहुन्छ उहाँहरूले अनि मलाई यति लाग्छ कि जब उहाँहरूले मसँग बोल्दाखेरि एकदम हाँस्नुहुन्छ होइन इन्जोय लिनुहुन्छ त्यो नै मलाई आनन्द आउँछ कि त्यही भएर चाहिँ मलाई यो गेटअपमा पनि फिट हुने रहेछ भनेर चाहिँ मैले गेस गरेर अहिले त्यो गरिरहेको छु अहिले अब यो जुन अवतार छ नि जस्तै योभन्दा तपाईँले अरू पनि थुप्रै पनि गर्नुभएको छ होला अरू रोलहरूमा होइन जस्तै यो यो खालको भूमिकामा अहिले जसरी अहिले प्रेजेन्ट भइरहनु भएको छ भनेपछि योभन्दा अरू अरू पनि तपाईँको आफ्नै खालको एउटा गेटअपहरू थियो होला छ मैले एउटा मिछोर आबलेङ भनेर पनि खेलेँ होइन जुन बिटु कमेडी भाइ भनेर पनि अर्कै ड्रेसअप थियो अलि गाउँले पाएर अलिकति त्यो गरेर अनि बिटु औँठी लगाएर खेलेको थिएँ अनि त्यसपछि त्यो खेलेर पनि अनि बिटु कमेडी सो पनि मैले यहाँ चलाएँ बिटु कमेडी सो पनि गर्छु भनेर चाहिँ इन्टरटेन्मेन्ट दिनको लागि एक दुईवटा सो चलाएँ तर सबैभन्दा दुःख लाग्दो कुरो होइन एउटा आर्थिकले पनि हुन्छ एउटा हामी कुनै अब निम्न वर्गको मान्छे त्यस्तो पैसा धनाढ्य भएर हामीले काम गरेको होइन सानोतिनो हामीले अब अलिकति आफ्नो आर्थिक जोरजाम गरेको हुन्छ यो आर्थिकले नै तलब पारेको छ र यो पनि हो र म कलाकार क्षेत्रमै म कलाकार भनेर मैले आफूले भन्न खोजेको होइन तर भित्रदेखि एउटा फिलिङ्स छ मेरोमा होइन म कलाकार बन्छु भनेर म हिम्मत गरेर अगाडि बढाएको छ योभन्दा 2-3 वर्ष अगाडि मसँग यस्तो मैले खुलेर भन्नुपर्छ यस्तो व्यक्ति भेट्यो कि होइन म खुलेर भन्छु क्या अनि उहाँ नुवाकोटको हुनुहुन्छ उहाँ चाहिँ माग्ने बुढाको चाहिँ चेलो हुनुहुन्छ क्या उहाँले यदि सायद यो इन्टरभ्यू हेर्नुहुन्छ भने पक्कै पनि उहाँ र मेरो मात्रै कुरा छ यो कसैको कुरा छैन मैले कसैले पनि भनेको छैन र म उहाँको एकदम फ्यान क्या अनि म एकचोटि यता गुम्बा साइडमा म भेट्न गएँ उहाँलाई अनि भेट्न गएँ होइन म चाहिँ कलाकार भनेपछि म मरिहत्ते गर्ने के कलाकार भनेपछि मलाई 24 घन्टा मलाई निन्द्रा नलाग्ने र त्यहाँ गएपछि उहाँ मैले उहाँसँग भेटेँ जुन त्यो पनि हाम्रो अर्जुन सरको रुम छेउतिर पर्छ अनि मेरो साथीको रुम छेउतिर पर्छ त्यहाँ गएँ अनि भेटेँ अनि भाइ तिमी मैले चाहिँ अनि म्यासेज गरेँ म धेरै गुनासो गरेँ कि अब हामी अब स्टार्टिङको कला मसँग कला छ म गरेर देखाउँछु भन्दाखेरि हामीले प्लेटफर्म नपाउने के नेपालमा अलिकति पैसै खनाउनु पर्ने कलाको यहाँ कदर छैन कि यहाँ पैसा के त पैसा भयो भने खेलाउँछु हिरो बनाइदिन्छु तर म पैसा होइन मेरो एउटा आफ्नो कलाले चाहिँ म अगाडि बढ्छु भनेर चाहिँ त्यो दाईसँग बस्दाखेरि कुरा गर्दाखेरि दाईले के भन्नुभयो भने म पनि त्यो बेला एकदम हेडेकमा थियो कि एकदम टेन्सनमा थियो दाईले पनि के भन्नुभयो भने भाइ तिमी कलाकार बन्न चाहन्छौ तिमीले धेरै कलाकारहरूसँग गुनासो गर्नुभएको छ किन होइन धेरैले गुनासो गर्नुभएको छ तपाईँले यस्तो यस्तो म्यासेज लेख्नु भएको छ भन्नुभएको मलाई म गुनासो गर्छु किनभने मसँग कला छ मैले कहीँ राम्रो राम्रो टेलिफिल्महरूमा खेल्ने ठाउँ मैले मसँग कला छु म गर्न चाहन्छु भन्दाखेरि उहाँले मलाई अफर दिनु भएन नम्बर एक होइन गुनासो त पोख्न पाइयो र म तपाईँको फ्यान हो अनि तपाईँ यस्तो एक्टिङ गर्नुहुन्छ मलाई पनि डोराउनु भन्दाखेरि उहाँले डाइरेक्ट भन्नुभयो कि भाइ मलाई त सोध्यो कि होइन नेपालको प्रधानमन्त्रीको होइन अनि के त्यो राजनीतिको कुरा सोध्नुभयो कि होइन बसेर चिया गफमै अनि मलाई यस्तो डोमिनेट गर्नुभयो कि उहाँले होइन म अहिले उहाँसँग पनि प्रत्यक्ष बसेर म एउटा होइन कलाकार भनेको आफ्नो कला त्यहाँ देखाउने हो नि त डाइरेक्टरले जस्तो प्रस्तुति गर भन्छ जस्तो स्क्रिप्ट कुरा गर भन्छ त्यो गर्ने होइन र कलाकारले अनि कहाँ राजनीतिको ज्ञान पुरै चाहियो रे होइन अरे यार सबै त अनि गर्दा गर्दै सिकिने हो नि त
त्यहाँ जति पनि स्क्रिप्ट छ म स्क्रिप्टमा बोलौँला त्यहाँ सकेन भने त्यो मेरो कमजोरी. तर उहाँले राजनीतिको कुरा ल्याउनु भयो होइन, हरेक कुरामा पुग्त हुनुपर्छ कलाकार भनेको. हरेक कुरा त पुग्त त डाइरेक्टरले जस्तो दियो त्यस्तो बोल्न सक्नु पऱ्यो. मैले कला गर्न सकेन भने त्यो मेरो पुग्त हुँदैन. मलाई चाहिँ लाइफमा एकजना व्यक्ति कलाकारमा एकजना व्यक्ति त्यो पनि जुन हाम्रो माग्ने बुढा जुन कलाकार हुनुहुन्छ होइन, उहाँको नाम चाहिँ झन् जतिखेर केदार घिमिरे उहाँको चेला हुनुहुन्छ. तर म भन्छु कि मिडिया मार्फत चाहिँ हाम्रो केदार घिमिरे त्यस्तो घमण्डी हुनुहुन्न कि, उहाँको चेलाहरू चाहिँ एक दुईजना यस्तोहरू निस्किन्छ. र सार्वजनिक गर्दिनँ म, जब म मेरो इक्कु लिएको छ नि, जब म त्यो स्थानमा पुग्दैन, जब त्यो ठाउँमा पुग्दैन, जब म उहाँको टक्कर बराबर हुँदा भयो भने चाहिँ बल्ल उहाँसँग बसेर चाहिँ टेबल टक टु टक गर्छु म टेबलमा उहाँसँग. भनेपछि म एउटा कलाकारिता भनेको चाहिँ मरेर मन मरेर पनि गएँ एकचोटि, र त्यही गरेर चाहिँ म केही अब मन त मरेन तर के गरेर चाहिँ देखाउँछु कि भन्ने कुरा चाहिँ अहिले हल्का फुल्का गर्दैछौँ, स्टार्टिङ गर्दैछु. ओके, भनेपछि तपाईँलाई अलिकति यो क्षेत्रमा लाग्नको लागि उत्साह हौसला भन्दा पनि अलिकति निरुत्साहित गर्ने काम भयो साथीहरूबाट अथवा अग्रजहरूबाट भन्ने कुरा भयो होइन? त्यो नेपालमा त मलाई मात्रै होइन सर, यो चाहिँ सम्पूर्ण ठाउँमा छ. मैले र त्यसमा साथसाथमा मैले जुन यो म त एउटा कलाकारितामा इन्ट्रेस्टिङ भएको मान्छे, म अरूले पनि कलाकार बनाउँछु भनेर मैले हल लिएँ मेरै खर्चाले, सबैले फ्री ट्रेनिङ पनि गराएँ, पर्चा पनि छापेँ, बुस्ट पनि गराएँ सबैलाई. तर यहाँ चाहिँ मैले निशुल्क गरेको हेर्नुहोस् है, उता टिचर नै ल्याएर मैले सिरियल पनि खेलाएँ, सबै चाहिँ चाकमा बोसो भर्यो हेर्नुहोस्, अनि चुर्न पऱ्यो चाकमा, अनि आफ्नो घरतिर लाग्यो. किनभने धैर्य धारण नभएपछि म त मेरो खर्च गरेर धैर्य धारण भएर यो ठाउँसम्म म अहिले सङ्घर्षमा छु भने उनीहरू हिजोको अन्डा अहिलेको चल्ला अचम्म लाग्छ कि त्यस्तो कार्यहरू पनि भइरहेको छ यहाँ होइन. ठिक छ उहाँहरू उहाँहरूको भाग्यमा छैन होला, तर म चाहिँ कुनै क्षेत्रमा म डग्दिनँ भनेर चाहिँ म अहिलेसम्म लागिरहेको छु. ओके, अब भन्छ अब हामी विशेषतः तपाईँको कलाकारितासँग सम्बन्धित कुराकानी गरिरहेका छौँ, सँगसँगै अब यहाँभित्र आफ्नै पीडाहरू छन्, अब कलाकारिताभित्रको सङ्घर्ष, त्यहाँभित्रको विविध अब चाहिँ एक आपसमा गर्ने चाहिँ एउटा विभिन्न तर्क वितर्क होइन, त्यो यो खुट्टा तान्ने प्रवृत्ति त संसारमा जुनसुकै क्षेत्रमा पनि छँदैछ. तर यति हो, अब आफूले अलिकति आत्मबल दरो बनाएर अगाडि बढ्नु पऱ्यो होइन, त्यसरी अगाडि बढिरहनु भएको छ. अब पछिल्लो समय चाहिँ के छ, अब कलाकारिताको कामहरू के गर्दै हुनुहुन्छ, पछिल्लो चाहिँ के सिर्जनाहरू आउँदैछन्? अब कलाकारितामा त यहाँ अब मसँग पहिला कमाइ गरेको बजेटहरू थियो, त्यो सिद्धि हेर्नुहोस्, पैसा नभइकन क्यामेरा तेर्साउनु पऱ्यो, डाइरेक्टर चाहियो, स्क्रिप्ट चाहियो, खाना खुवाउनु पऱ्यो, सबै म एउटालाई भ्याउँदैन होइन. अनि म अरू जस्तो अब होइन अरूहरू जस्तोले म फटाएँ गरेर यस्तो हुन्छ उस्तो हुन्छ पैसा कलेक्सन गरेर पनि म गर्ने मान्छे पनि होइन, म त्यो मेरो मनले पनि सक्दैन. र कलाकारिता एकछिन ठप्प पारेर चाहिँ मैले टिकटकतिर यसो इन्टरटेन्मेन्ट गर्ने लाइफहरूमा बस्ने, र म अहिले चाहिँ पत्रकारितामा छिरेर अलिकति सेवा गर्ने हिसाबले, सेवा गर्ने एउटा मन हेतु गर्दाखेरि चाहिँ पत्रकारितामा. हजुर हजुर. ओके, अब हामी पत्रकारिताको तपाईँको क्षेत्रतिर आउँ. जस्तै म्यागङ मिडियाको डाइरेक्टर पनि हुनुहुन्छ, तपाईँ आफ्नै मिडिया सञ्चालन गरिरहनु भएको छ, सँगसँगै यो तपाईँको मिडिया मार्फत धेरै राम्रो कामहरू, विशेषतः परोपकारको कामहरू गरिरहनु भएको छ. जस्तै समाजसेवा, विभिन्न पीडामा रहेका दुःख होइन, पीडामा रहेका दुःखी गरिबहरूलाई चाहिँ विभिन्न सहयोगहरू पनि चाहिँ लाने ल्याउने कामहरू पुर्याउँदै आइरहनु भएको छ. अब अलिकति यो कुराकानी गरौँ, जस्तै यो समाज सेवा सँगसँगै विशेषतः पत्रकारिता, तपाईँ आफै कलाकारितामा त हुनुहुन्छ नै, यो पत्रकारिताको माध्यमबाट पनि समाजसेवाहरू गरिरहनु भएको छ, अलिकति अब यो पत्रकारिताको कुरा गरौँ न त, कसरी यो चाहिँ कसरी सुरुवात गर्नुभयो तपाईँ आफै एउटा कलाकारिताको मान्छे, पत्रकारितातिर कसरी ढल्किनुहोस् त? तपाईँले राम्रो प्रश्न गर्नुभयो. पत्रकारिता मेरो चाहिँ एउटा पत्रकारिता भनेको जति पनि म ठाउँ म अलिकति म अरूको डोमिनेट पनि बस्न नसक्ने, अरूलाई अन्याय परेको पनि म हेर्न नसक्ने होइन, म अन्याय पनि म गर्नै नसक्ने, त्यस कारणलाई चाहिँ र पीडितहरूलाई चाहिँ अलिकति राहत दिलाऊँ भनेर चाहिँ मैले यो पत्रकारितामा दर्ता गरेर मैले यो काममा छिर्दाखेरि चाहिँ अब मेरो पेसा पनि मेरो कलाकारिता
कलाकारिताबाट अगाडि बढाउने इच्छा थियो र म कलाकारी कलाकार भनेको अलिकति भावुक किसिमको अलिकति सेन्टिमेन्ट भएको कलाकारिता हुन्छन् र त्यसमा म पनि पर्छु होला अब होइन दर्शकहरूले कति त्यो त दर्शकहरूले नै भन्नुहुन्छ तर मेरो विचारमा चाहिँ र के भयो भने पीडितहरू देख्छन् नेपालमा हामी जति पनि पीडितहरू छन् यो भनेको अहिले पत्रकारिता जुन युट्युब साथीहरूले मिडियाको साथीहरूले मात्रै हेल्प गरिरहेछ र म अरूलाई हँसाउने मान्छे एउटा इन्टरटेनमेन्ट गरेर हँसाउने मान्छे र पीडितहरूलाई भोक लागेको बेलामा मैले के खानेकुराहरू लगेर जुन म मार्फत होइन मैले एउटा इन्टरभ्यू राखेर उहाँहरूको दुःख देखाएर कसैले पीडित कसैको चाहन्छन् भने मैले त्यो त्यो वे चाहिँ मैले बनाएँ कि त्यो वे बनाएर अनि त्यसरी एक दुई ठाउँमा मैले त्यसरी अब आफूले राहतहरू पनि उहाँहरूले दिनुभएकोहरू ठाउँ ठाउँमा मैले दिएँ त्यसरी गरेँ त्यसरी गर्दाखेरि मलाई खुसी लाग्छ त्यो पनि एउटा जुन कलाकारमा हुनुपर्ने गुण पनि हो किनभने सहयोग कलाकार भएर पनि मैले हाँसेर मैले हँसाएँ पीडित पीडाहरूलाई चाहिँ मैले पीडा भुलाएँ त्यो पनि होइन त्यो पनि एउटा जुन यो मिडिया मार्फत नै पर्छ अब एउटा कलाकारिता र मैले एउटा सहयोग गरेँ होइन पीडितहरूले मैले पीडितहरूले चाहिँ मैले राहतहरू दिलाउँछु त्यो पनि एउटा मेरो आफ्नो भित्र भएको चाहिँ एउटा मानवीयता हिसाबले चाहिँ मैले त्यसरी पत्रकारितामा लागेको कारण चाहिँ त्यही हुन्छ खासै म चाहिँ पत्रकारिता भन्दा नि मेरो फोकस भनेको चाहिँ कलाकारिता हो कलाकारिता जस्तो लाग्छ ओके दर्शकहरू तपाईँलाई कस्तो लागिरहेको छ आजको यो कुराकानी हामी विशेष त सञ्चार क्षेत्रबाट केही गरौँ अथवा समाज परिवर्तनको लागि थोरै न थोरै भए पनि भूमिका निर्वाह गरौँ भन्ने हाम्रो उद्देश्य हुन्छ त्यसैले समाजका विभिन्न वर्ग विभिन्न व्यक्तिहरूसँग गएर उहाँहरूको दुःख पीडाहरूलाई दर्शक श्रोताहरू समक्ष पुर्याइरहेका पनि छौँ हामी धेरैजना अरूको कुराहरू अरूको कथा व्यथाहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ तर कहिलेकाहीँ हामीभित्र पनि कति धेरै कुण्ठाहरू छन् हामीभित्र पनि कति धेरै अदृश्य कथा अदृश्य पीडाहरू छन् जुन हामीले पोख्न पाइरहेका हुँदैनौँ त्यसले कहिलेकाहीँ आफ्नै खालको पीडाहरू पनि पोखौँ न त हाम्रा दर्शकहरू समक्ष जसले हाम्रो कामहरूलाई माया गरिरहनु भएको छ हामीले गरिरहेको सङ्घर्षमा उहाँहरूले हौसला दिइरहनु भएको छ अनि त्यही हौसला बिचमा कहिलेकाहीँ हाम्रा कुराहरू पनि थोरै पोखौँ न त भन्ने हिसाबले पनि आजको यो बसाइ रहेको छ त्यसैले म्यागोङ मिडियाका डाइरेक्टर भुवन तामाङ यसै गरी फालेलुङ टिभी म आफै आज चाहिँ यो हाम्रो अलिकति एउटा निजी र आफ्नो एउटा व्यक्तिगत कुरा पनि पोखिरहेका छौँ तर यहाँभित्र असङ्ख्य पीडाहरू छन् असङ्ख्य एउटा यहाँभित्र दर्दहरू छन् तर त्यहाँभित्र पनि एउटा थोरै न थोरै केही सन्देश छ कि भन्ने हामीले पनि अपेक्षा लिएका छौँ त्यही हिसाबले पनि आजको यो बसाइ तपाईँलाई के कस्तो लागिरहेको छ तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको हामी निरन्तर अपेक्षा गर्छौँ आज हामीसँग कलाकार यसै गरी मिडियाकर्मी भुवन तामाङसँग हामी बसिरहेका छौँ भुवन सर कस्तो लागिरहेछ यो कुराकानी एकदम राम्रो लागिरहेछ मैले म जुन पत्रकारिता जुन मैले एउटा सूचना विभागमा काम गरेँ काम गर्दाखेरि मैले जति पनि पीडित व्यक्तिहरू छन् जति पनि घटिरहेको घटनाहरू विसङ्गतिहरू हामीले जति न्युजहरूबाट जति न्युजहरू बाहिर ल्याउनु पर्ने छन् हामीले मैले भयो तपाईँले भयो सबैजनाले हाम्रो साथीहरूलाई त्यसरी पीडा पोखाइरहेको छन् तर हामीले कहिले पनि आफ्नो पीडाहरू बाहिर ल्याएको छैन सायद फर्स्ट टाइम नै होला मैले तपाईँले यसरी भन्नुभयो होइन मैले रिक्वेस्ट गर्नुभयो हामीसँग कुराकानी भएँ भलखुसारी भएँ एकदम रमाइलो लाग्यो र मैले मेरो पनि के मैले तपाईँसँग अनुमति लिएँ होइन मेरो पनि अब म पनि एउटा युट्युब चलाउने नै हो हाम्रो त यो भनेको त सामग्री त युट्युबबाट जान्छ भनेर चाहिँ मैले तपाईँलाई रिक्वेस्ट गरेँ क्यामरा मेरो पनि क्यामरा तेर्साएँ आज होइन मैले तपाईँलाई सोधेर नै तेर्साएँ त्यसको लागि किनभने अब उहाँहरूले यिनीहरूको नाटक भन्ला होइन दर्शकहरूले तर यो नाटक होइन हेर्नुहोस् यथार्थ हो हाम्रो पनि पीडा हुन्छन् पत्रकारको पनि पीडा हुन्छ सबैको पीडा हुन्छन् कि अब भन्छन् जस्तो कि पीडाहरू असङ्ख्य छन् जुन कुरा हामीले अरूको मात्रै पीडा सुनेर अरूको पीडालाई हामी दर्शक समक्ष राख्छौँ तर असङ्ख्य पीडा भएर पनि हामी क्यामेराको अगाडि चाहिँ अलिकति थोरै भए पनि अथवा होइन कमसलको एउटा कमसल खालको मञ्जनले माझे पनि हामी दाँत चाहिँ देखायो नै पर्ने हाम्रो बाध्यता पनि छ होइन त्यसरी पनि हामी आइरहेका हुन्छौँ तर हामीतिर पनि असङ्ख्य पीडाहरू आफ्नो ठाउँमा छँदैछन् अब आज चाहिँ तपाईँ त्यसरी कलाकारिताको मान्छे सँगसँगै पछिल्लो समय पत्रकारितामा हुनुहुन्छ अनि पत्रकारिता सँगसँगै पनि तपाईँले कति कामहरू राम्रो गरिरहनु भएको छ त्यो राम्रो कामहरूको राम्रो मूल्याङ्कन पनि भइरहेको हुन्छ कहिलेकाहीँ अब तपाईँ एउटा आफैमा कलाकार मान्छे
कलाकार को एउटा उद्देश्य कलाकार को एउटा चाहिँ धर्म को हिसाब से अरुलाई मनोरंजन दिने हिसाब से तब अलग फरक खाले गेटअप में कहीं आँच अंत्यो भिडियोला लिएर प्राय अलग पछिल्लो समय थोड़े अलग विवाद को कुरा लियाई हमें समाज में भेट्स इसलिए अलग गलत सन्देश जान कि प्राय आम मानी को बुझाई भी प्रतिक्रिया भी तर मनोरंजन से फिर तस्ते विषय ली रहे हो अलिक पछिल्लो समय भुवन तामाङको जुन पछिल्लो एउटा भिडियो थियो त्यो अलिक विवादित पनि भयो कसरी लिनुहुन्छ यो विषयलाई यो विषयलाई तपाईले राम्रै क्वेशन गर्नुभयो यो विषयलाई म कसरी लिन्छु भने जुन मिडियामा मैले एकचोटि तपाईले चाहिँ गजेन्द्र नेमाङराज र मिनबुडा थोकी कुरा निकाल्नु भएको होला जुन त्यो विवादको कुरा मैले त्यो बारेमा चाहिँ म के भन्न चाहन्छु भने त्यो पनि हो तर त्यो भन्दा पनि जुन जुन यो तपाईको जुन गेटअप छ नि यो जुन जुन गेटअपबाट तपाईले चाहिँ इन्टरभ्यु एउटा दुईटा राख्नु भएको थियो अनि त्यसलाई लिएर चाहिँ प्राय धेरै जनाले अलिकति पछिल्लो समय चाहिँ त्यो पनि गर्नुभएको छ है त्यसको बारेमा अलिकति क्लियर पारिदिनु हाम्रो दर्शकहरुलाई दर्शक मानवहरुले म के भन्न चाहन्छु भने म एउटा पत्रकारिता भनेको एउटा म मैले गर्नुपर्ने एउटा नेपालीले गर्नुपर्ने सबै तपाईँ हामीले एउटा सत्य तथ्य बाहिर ल्याउनु पर्ने मैले त्यो एउटा पाटो मात्रै बनाएको हुँ तर उहाँहरूले चिन्नुभएको छैन मलाई मेरो परिचय मैले खुलाएको छैन मैले कहिले पनि दर्शकबिन नमस्कार म कलाकार भनेर मैले कहिले पनि होस्ट गरेको छैन नि त म कलाकार पनि हो कि इन्टरटेनमेन्ट दिने कलाकार पनि हो कि उहाँहरूले त्यो बुझ्नु भएको थिएन होला उहाँले चाहिँ पत्रकारिता मात्रै सोच्नुभयो कि यो मान्छे भनेर चाहिँ अब कुनै पनि इन्टरभ्यूमा गर्दाखेरि इन्टरटेनमेन्ट कुरा पनि आउँछ नि त त्यसमा मैले भन्ने बेलामा मैले भनेको छु इन्टरटेनमेन्ट है भनेर इन्टरटेनमेन्ट गरौँ भनेर मैले रमाइलो तरिकाले अहिले रमाइलो गरेर देखाउँदाखेरि होइन मलाई अब यस्तो आरोप प्रति आरोप आउँछन् भने त्यो त मलाई केही छैन त्यो त मेरो लागि नर्मलै हो र दर्शकहरूले पनि कस्तो हुन्छ भने अलिकति उत्शृङ्खला अलिकति त्यस्तै खालको भिडियोहरू मात्रै हेर्न चाहनुहुन्छ होइन तपाईँहरूले पनि त्यस्तो हुन्छ तपाईँहरूले पनि अब तपाईँकै यो फालेलुङ टिभी हाम्रो फालेलुङ टिभीमा चाहिँ कति यस्तो भिडियोहरू छ कि मैले रिसर्च गरिरहेको छु मैले तपाईँकोमा केही महिना अगाडि मैले रिसर्च गरिरहेको छु एकदम जायज कुराहरू छ जायज भिडियोहरू छ तपाईँकोमा भ्युज नै नगाइदिने के किनभने तपाईँले जुन इन मात्रै हाल्नुहुन्छ अलिकति कुनैमा अलिकति त्यस्तै उत्शृङ्खला अलिकति भल्गर टाइपको चाहिँ उहाँहरूले हेर्नुहुन्छ यो भनेको चाहिँ म चाहिँ के भन्छु भने यो पत्रकार नेपालको पत्रकार भन्दा दर्शकले दोष दिन्छु चाहे तपाईँहरूले मैले भनेको कुरा तपाईँहरूले पस्नुहोस् होइन नपस्नुहोस् कुनै पनि तपाईँ हामी जुन पनि पत्रकार हुनुहुन्छ होइन ऊ भनेको एउटा पसल राख्ने व्यापार हो उसले कहाँबाट आउँछ पैसा भ्युजको आधारमा पैसा आउने हो नि त तपाईँले कसले तपाईँले न सरकारले सेलरी दिन्छ न पीडितले गएपछि मलाई यति पैसा दिनुपर्छ यति गर्नुपर्छ तपाईँले भन्न सक्नुहुन्छ कुनै कुनै ठुला ठुला अब मिडियाहरूले होइन गर्नु होला त्यो मलाई थाहा छैन र केबाट जिउने युट्युबको भ्युजबाट अब तपाईँले जति राम्रो हाल्दाखेरि पनि भ्युज गएन भने तपाईँले भल्गर गर्नुपर्ने अवस्था आउँछ कि आउँदैन पसलवालाले त्यो चिनी र चियापत्ती बिक्छन् भने चिनी चियापत्ती मात्र राखेर बेच्नुपर्छ क्या त्यसमा चामल दाल नुन राख्यो भने त्यो बिक्दै बिक्दैन सडेर बस्छ अनि त्यो सिद्धिएपछि राखिरहन्छ अनि चिनी र नुन चिनी र पत्ती मात्रै बेच्नुपर्छ नि त त्यो पसलवालाले अनि घमण्ड ए म यही गर्छु भन्न थाल्यो भने त उट्टाको पेकअप गर्ने होइन अनि अफिस राखेको हुन्छ युट्युब चलाउने साथीहरूले अफिस राखेको हुन्छ पेकअप गर्ने अनि कहाँ कहाँबाट पैसा व्यवस्था गरेर हुन्छ ऋण काटेर ल्याए हुन्छ अनि सिद्धेपछि चाक हुन्छ मजाले शीतल अनि त्यसपछि जाने हो विदेश खाडी मुलुक होइन अनि त्यहाँ गयो अब उसलाई त पुरा भित्रदेखिको एउटा जोस जाँगर एउटा नेपालमा म केही गर्छु भनेर एउटा जोस जाँगर चलेको हुन्छ अनि त्यही साथी अब भित्र त भित्रदेखि त फिलिङ्स हुन्छ अनि विदेशमा गयो विदेशमा जाँदाखेरि समय समयमा लाइफ आउने साथी पनि त्यही हो किनभने भित्र रहर हुँदा हुँदै पनि चाहिँ भित्रदेखि पछिल्लो समय चाहिँ आर्थिक अवस्थाले नाजुक भइसकेपछि अन्तिममा भनेको विदेशी भन्दा विकल्प अरू अरू हुँदैन अनि विदेशीमा समय समयमा अनि त्यही साथीहरू लाइफ आउनुहुन्छ क्या किनभने भित्र त्यो साथीले पनि भित्र धेरै फिलिङ्स हुन्छ क्या तर यहाँ चाहिँ एउटा
राम्रो एउटा राम्रो गर्नेको मूल्याङ्कन नभएपछि चाहिँ अनि उहाँ चाहिँ विदेशमा गएर कहिले लाइफ गरेर होइन एकदम बोल्ने होइन एकदम फेरि विदेशमा रहनु भएको साथीहरू पनि कस्तो हुन्छ नेपालको एकदम माया लाग्ने के मेरो साथीहरू कतिजना छन् क्या होइन नेपालको लागि यस्तो गर्छु उस्तो गर्छु यस्तो फोन गरेर आमा मामा त्यही साथीहरू नेपालमा आइपुगेपछि उनीहरू पनि चाक शीतल हुन्छ फेरि होइन सेलाउँछ पत्ता छैन क्या त्यस्तो साथीहरू त्यस्ता साथी त भुवन तामाङसँग कति आए कति जोडे कति थन्के थन्के के त्यही भएर म धेर परेको म जे पढ्छु म त्यही भन्छु होइन म कुनै त्यो देखावटी बनाउने त्यो मलाई त्यो मन लाग्दैन म जे मसँग सत्य तथ्य जे भएको छ त्यही भन्छु ओके दर्शकहरू यसको मतलब यो हो कि जस्तै पीडा छन् हामीभित्र धेरै अलिकति पछिल्लो समय विभिन्न अलिकति दुःख सङ्घर्ष गरेर अलिकति मेहनत गरेर अथवा दुःखी पीडितहरूको भिडियोहरू राख्दाखेरि 100-200 पनि भ्यू कट्न गाह्रो हुने तर अलिकति भल्गर टाइपको अलिकति चाहिँ प्रेङ टाइपको अथवा अलिकति त्यस्तै खालको जो अलिकति समाजमा सजिलै पाच्यो हुँदैनन् त्यस्तै यस्ता खालका सामग्रीहरू हाल्यो भने चाहिँ छिनमै राम्रो भ्यू जाने अथवा त्यसमा मात्रै प्रायः बढी दर्शक श्रोताहरूको पनि अलिकति आकर्षण हुने जसले गर्दाखेरि राम्रो काम गर्न चाहनेहरूले पनि यहाँभित्र त्यो खालको परिस्थितिले गर्दाखेरि बाध्यताले गर्दाखेरि चाहिँ यस्तो खालको सामग्रीहरू अथवा त्यो हाल्नै पर्ने बाध्यता सिर्जना हुन्छ आर्थिक अवस्था हरेक कुराले भन्ने कुराको एउटा पीडा हो यो होइन भन्छ यो त यथार्थ यो नै हो किनभने अहिले म जुन यो गेटअपमा गरेर यो गेटअप गरेर होइन टिकटकमा होस् कि युट्युबमा होस् यो गेटअप गरेर मैले जे पिटी बोलेर एउटा दर्शक श्रोताहरूको चाहना अहिले पछिल्लो समय प्राय सबैजनाले भ्यू पनि त्यसैमा हुने र जसले गर्दाखेरि आखिर आय स्रोतबाट बाँच्ने आधार भनेको त भ्यूको आधारमा हो त्यो हिसाबले एउटा अलिकति भ्यूको लागि पनि हो भन्ने कुरा हो होइन र त्यो क्रममा हामीले ठिक छ म भर्खर गर्दिनँ म राम्रै गर्छु तर दर्शकहरूले पनि त्यो भिडियो सेयर गरिदिएको खोइ भ्युज गरिदिएको खोइ तर अब त्यो पनि हो सँगसँगै फेरि कस्तो भने एउटा पत्रकारिताको एउटा इथिकभित्र रहेर नर्म्सभित्र रहेर कमसेकम त्यो त भुल्नु पनि हुन्न एउटा कलाकारले आफ्नो एउटा आचार संहिताभित्र त रहनु पनि पर्छ नि होइन पत्रकार हजुर हजुर पत्र तपाईँले एकदम ठिक भन्नुभयो होइन कुनै पनि कार्य गर्दाखेरि पत्रकारको डायरीमा बस्दाखेरि कुनै पनि कार्य गर्दाखेरि अब ऋषि धमालाको जस्तो त्यस्तो ठुला ठुला ठाउँमा त कुरा कुरै चिप्लिन्छ होइन अनि बाहिर भाइरल हुन्छ विवाद हुन्छ भने होइन हामी पत्रकार हामी युट्युब चलाउनेको त कुरै नगरौँ पहिला ठुला ठुला व्यक्तिहरूले सम्हाल्नुहोस् राम्रो गर्नुहोस् हामी छेउको झिङ्गा मसिना झारे पाते त त्यत्तिकै साइट लाग्छ उहाँहरूले नै गर्नुहुन्छ होइन मैले स्क्रिन सर्ट पनि कति गरिराखेको थिएँ कहिले को मऱ्यो अरे होइन कहिले न्युजमा के अब ठुला ठुला पत्रकारहरूले कहिले टाइटलमा के लेखिदिने कहिले को मऱ्यो अरे कहिले के भयो अरे उहाँहरूले त्यस्तो राख्नुहुन्छ होइन अनि युट्युब चलाउने साथीहरूले मिडिया चलाउने साथीहरू त त्यो त अनि गर्ने नै भयो नि त्यही भएर चाहिँ पहिला सुधार्नु पर्ने भनेको ठुला ठुला व्यक्तिहरूले सुधार्नुहोस् त्यो युट्युब बनाउने युट्युबमा जुन युट्युबको साथीहरू मिडियाको साथीहरूले चाहिँ त्यो कार्य चाहिँ गर्दैनन् होला जस्तो लाग्छ हजुर ओके ओके दर्शकहरू आज यो कुराकानीको क्रममा छौँ त्यही यो कुरा गर्दा गर्दै केही लामो पक्कै भयो होला पक्कै तपाईँहरूले आजको यो विषयबाट थोरै भए पनि यहाँहरूले थोरै मनोरञ्जन सँगसँगै विशेषतः थोरै भए पनि यहाँहरूलाई हाम्रो पीडा अथवा हाम्रो कुराहरू पक्कै यहाँलाई मन पऱ्यो भन्ने हामीले विश्वास लिएका छौँ के कस्तो लाग्छ तपाईँको सल्लाह सुझावको हामी अपेक्षा गर्छौँ र अन्त्यमा छौँ सर भन्छ र के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरू तपाईँको फ्यानहरूलाई र हामीलाई हेरेर बस्नुभएका सम्पूर्णहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा के भन्न चाहन्छु भने जति पनि दर्शक महानुभावहरूले फलेलुङ टिभी अप्सु टिभी म्यागाङ मिडिया एकसाथमा हेरिरहनु भएको छ तपाईँहरूले के गरिदिनुहोस् भने जुनन जुनन भिडियोहरू जुन राम्रो काम गरिरहेको हुन्छन् जति पनि नेपालमा पत्रकारहरूले जति पनि राम्रो काम गर्नुहुन्छ होइन उहाँहरूलाई प्राथमिकता दिनुहोस् जति पनि अब धेरैजसो फेक पनि हुन्छ हरेक कुरा हुन्छ होइन तपाईँहरू दर्शक हुनुहुन्छ तपाईँहरू एउटा कस्टमर हुनुहुन्छ क्या तपाईँहरूले जस्तो सामान जस्तो अथवा तपाईँहरूले कस्तो खालको मनपर्छ त्यस्तै खालको चाहिँ पसलवाला एउटा व्यापारीले चाहिँ पसलवाला चाहिँ व्यापारीले चाहिँ एउटा बिक्री वितरण बिक्री गर्नुपर्ने हुन्छ त्यस कारण तपाईँहरूले पनि राम्रो राम्रो भिडियोले सपोर्ट गरिदिनु होला र जति पनि हेरिनु भएको छ म चाहिँ पत्रकार
सायद हल्का मैले गर्न सक्ने समाजसेवी हो होइन, समाजमा मैले कति गर्न सक्छ मेरो क्षमताले भएको चाहिँ मैले पत्रकारिताको डायरीमा मैले बसेर काम गर्छु। र एउटा कुरो, म एउटा कलाकार पनि हो, म केटीको ड्रेस पनि लाउँछु होला सायद होइन, चाहे म होइन म कलाकारको हिसाबले है, किनभने म एउटा इन्टरटेनमेन्ट दिलाउँछु अरूलाई होइन, सानोतिनो भयो भने त कलाकारको त आफैले त नाम जोड्नु पऱ्यो होइन, एउटा कहिले गाउँले बन्छु होला, कहिले केटी बन्छु होला होइन, कहिले बच्चा बन्छु होला, कहिले भिखारी बन्छु होला होइन, तपाईँले त्यसमा चाहिँ माइन्ड नगर्नुहोस्। त्यो चाहिँ मेरो एउटा यो आफ्नो भित्र भएको कलालाई एउटा प्रस्तुत गर्ने एउटा यो माध्यम मात्रै हो, तपाईँले अन्यथा नलिनु होला भन्न चाहन्छु। हुन्छ, धेरै धेरै धन्यवाद छ र हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भुवन सरको अब आगामी आउँदा यो कलाकारिता र पत्रकारिताको यात्रा अझ उज्जवल बनोस् हाम्रो तर्फबाट। यहाँलाई धेरै धेरै धन्यवाद छ र यो महत्त्वपूर्ण समय र सम्वादको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हस्, नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।